साथीहरू यो रियलमी सी थर्टी फाइभ यो प्याटर्न लक छ यो लक कसरी फर्केट ल हेर्नुहोस् त यसको लक छ यो एक दुई तिन चार जे हाने पनि यसमा चाहिँ यो लक देखाइसकेको छ यसको हेर्नुहोस् धेरै टाइम भइसकेको लक देखाएको छ र यसलाई कसरी रिसेट गर्ने भन्ने कुरा म यस भिडियोमा तपाईँहरूलाई देखाउँदैछु साथीहरूलाई आउनुहोस् फर्स्टमा त फोनलाई अफ गरौँ फोनलाई पावर अफ गर्ने फोन पावर अफ भइसकेपछि हामीले यो पावर बटन पावर बटन दुई सेकेन्ड र भलुम डाउन प्रेस गर्ने हेर्नुहोस् है त म एक यो दुइटा यो पावर पावर बटन र भलुम डाउन बटन चाहिँ प्रेस गर्ने पावर बटन प्रेस गर्ने पहिला दुई सेकेन्ड त्यसपछि पावर बटन छोडिदिने अनि भलुम डाउन पचन दबाइराख्ने यो दबाई राखिसकेपछि हाम्रो यो फोन रिकभरी मोर आउँछ आइसकेपछि ध्यान सकिन्छ यहाँ धेरै कुराहरू देखाइरहेको छ यसको अब भल्युम डाउनले तल तल झार्ने डाउन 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 गर्ने र यहाँ विभ डाटा फ्याट्री रिसेट भनेर यसमा देखेको छ त्यसलाई ओके गर्ने अनि तल झार्ने ओके गर्ने अनि यति गरिसकेपछि यो फोनको डाटा पुरै फर्मेट हुन्छ र यो फोन देख्न सक्नुहुन्छ यो, यो प्याटर्न रिसेट हुन्छ या पिन पनि रिसेट हुन्छ लक रिसेट हुन्छ यसमा है यसमा र लक रिसेट भइसकेपछि फेरि यसमा के हुन्छ भने यसमा गुगल एकाउन्ट बाइपास गर्नुपर्ने सिस्टम पनि आउँछ कतिपय अवस्थामा र यो अवस्थामा अब फोन अब खोल्न लागिसक्यो फोन खोल्यो फोन खोलिसकेपछि अब यसमा गुगल एकाउन्ट लक लागेको हुन्छ साथीहरू यो गुगल एकाउन्ट लक कसरी खोल्ने के गर्ने भन्ने कुराहरू हाम्रो नेक्स्ट भिडियो तपाईँहरू हेर्न सकिनुहुन्छ यसमा हामीले यति नै देखाइएको छ कि यसमा गुगल एकाउन्टको अनलक टुल्सदेखि गर्नुपर्ने हुँदा यसमा हामीले देखाएको छैनौँ अरू पनि छ तर चाहिँ यसरी अब नेक्स्ट नेक्स्ट गर्ने के अनि यसमा लक लागेको चाहिँ हेर्ने गुगल एकाउन्ट बाइपासको लागि हाम्रो नेक्स्ट भिडियो फलो गर्नुहोला थ्याङ्क यू